हामीले पढे थियो यो भन्दा पहिला लेक्चरमा कि V इज डाइरेक्टली प्रोपोर्शनल टु A, यतिसम्म हामीले पढेको थियो। अब हामी पढ्छौं सम डेफिनेशंस अफ इम्पोर्टेन्ट टर्म्स युज्ड इन न्यूक्लियर फिजिक्स। न्यूक्लियर फिजिक्स में केही इम्पोर्टेन्ट टर्म्सहरु जे कि युज हुन्छ नि, हामी त्यसको बारेमा आज अब पढ्छौं। योहरु तपाईहरुले क्लास 9 10 मा पढेको होला, तर फेरि हाल्नुस् एकचोटी राम्रो हुन्छ। यो एउटा टपिक नै भइहाल्छ, डेफिनेशंस of some important terms used in nuclear physics। यो हेडिंग चाहिँ देखि हाल्नुस्। यसको अब पहिलो नम्बर 1 मा दैट इज एटोमिक नम्बर। यो तपाईहरुले क्लास 8 देखि नै पढ्नु भएको होला कि एटोमिक नम्बर भनेको के हो, एटोमिक नम्बरको सिम्बल के हुन्छ। तर योमा हामीले काम पर्ने कुरा हो, त्यसैले लागि हामीले अलि पढ्नु पर्छ यसको बारेमा। व्हाट इज एटोमिक नम्बर? सो एटोमिक नंबर of an atom or an total number of protons in the nucleus of an atom। मैले पहिला नै भनेको थिएँ कि हामीले त इलेक्ट्रोन को बारेमा केही लिनु नै छैन। इलेक्ट्रोन को हामीले पढ्नु छ न्यूक्लियर फिजिक्स मा। हामीले जे पढ्नु छ त्यो कि त प्रोटोन कि त न्यूट्रोन को बारेमा। यसैमा यति टपिक छ नि कि तपाईहरु हेर्दै जानुस् के हुन्छ योमा। त एटोमिक नम्बर भनेको डाइरेक्टली कोही भन्छ कि व्हाट इज एटोमिक नम्बर, त भन्नु लागि टोटल नम्बर अफ प्रोटोन्स भयो। यति भनिदिनु हुन्छ त बुझिहाल्छ तपाईलाई थाहा छ कि एटोमिक नम्बर को बारेमा। एटोमिक नम्बर इट इज denoted by capital Z। एटोमिक नंबर इज डिनोटेड बाय कैपिटल Z। कैपिटल Z ले हामीले एटोमिक नंबर डिनोट गर्छौं। अब यसको हामी केही एग्जांपल हेरिहालौ। फिजिक्स मा जे पनि साइन्स मा केही पढ्नु होला त त्यसको एग्जांपल भेरी इम्पोर्टेन्ट हुन्छ। त्यसको एग्जांपल हेरि नै हाल्नु होला, कताबाट पनि, बुकैबाट चाहे कताबाट पनि। एग्जांपल नहेरिकन हुँदैन। सो यो नोट गर्दै जानु होला। हामी एग्जांपल नंबर 4 एग्जांपल हेरौं। एग्जांपल नंबर 1 फॉर हाइड्रोजन। अब यसको भन्नुस् पिरियोडिक टेबल त पढ्नु नै भयो होला। त्यो धेरै योहरु धेरै सानो सानो कुराहरु छ। त्यसको त्यो पिरियोडिक टेबलमा हामीले पढेको छौं कि हाइड्रोजन नम्बर 1 मा, हेलियम नम्बर 2 मा, लिथियम नम्बर 3 मा, त्यसै गरी हाइड्रोजन को हेर्नुस् अब एटोमिक नम्बर कति हुन्छ। हामीले खाली योमा के पढ्नु छ त एटोमिक नम्बर। यो टपिक मा मात्र एटोमिक नम्बर। इसको डिनोशन के हुन्छ, डिनोटेड इट इज डिनोटेड बाय Z इज इक्वल टु नम्बर अफ प्रोटोन। अहिले त्यो पछि भन्छ, तर नम्बर अफ प्रोटोन कति हुन्छ हाइड्रोजनमा? एउटा हुन्छ। हाइड्रोजन को एटोमिक नम्बर कति हुन्छ? 1 हुन्छ। 1। सो हाइड्रोजन को एटोमिक नंबर 1 भएको भए यसको मतलब के हुन्छ? इट मीन्स देयर इज only 1 proton present in the nucleus of hydrogen atom। एमसीक्यू में यो सोधिहाल्छ कि कति हुन्छ एटोमिक नम्बर यसको यति छ भनेको यसको कति हुन्छ प्रोटोन, योमा कतिवटा प्रोटोन होला। तो जति एटोमिक नम्बर त्यति प्रोटोन, त्यति नम्बर अफ टोटल नम्बर अफ प्रोटोन्स। सिम्पली हिसाब चाहिँ केही छैन बढी। योहरु सानो सानो टपिकहरु छन्, हेर्दै जानुस् अगाडि। हामी अर्को एक्जाम्पल लिहालौ।
हाइड्रोजन को भयो हामी यता हेलियम को लिहालु हेलियम चाहे लिथियम केही को लिहाल्नुस् लिथियम लिनुस् लिथियम Z इक्वल टू लिथियम को एटॉमिक नंबर के हुन्छ हाइड्रोजन हेलियम लिथियम लिथियम को एटॉमिक नंबर 3 एटॉमिक नंबर 3 भयो भने इट मीन्स देयर इज ओनली 3 यो only 3 proton present in the nucleus of lithium atom जुन एटम हुन्छ त्यसको न्यूक्लियस मा त्यति हुन्छ लिथियम एटम यो धेरै सिम्पल कुराहरु छ कि हाइड्रोजन को भनिदिन्छ कि हाइड्रोजन को कतिवटा प्रोटोन हुन्छ त्यसको न्यूक्लियस मा त जति एटॉमिक नंबर तति प्रोटोन एटॉमिक नंबर इज directly we can say that atomic number is the total number of protons present in the nucleus of an atom भाइगो यो भन्दा बढी केही छैन हामी अरु एक्जाम्पल पनि लिन सक्छौं जस्तो सोडियम को भ्यालु सोडियम को एटॉमिक नंबर कति 11 भनेको त्यसको न्यूक्लियस मा प्रोटोन 11 वटा कतिवटा 11 वटा प्रोटोन मात्र त्यसको न्यूक्लियस मा रहन्छ सो नाउ see some question फिजिक्स मा टपिक पढ्नुस् क्वेशन हेर्नुस् यहीहरु छ गाह्रो पनि छैन त्यति इजी पनि छैन कन्सेप्ट लिनुस् खाली सो नाउ see one question number 1 if Z be the atomic number of an atom then what is the total number of protons in the nucleus of that atom. So the options are number A, option is Z, number B, option is N, option C, both Z and N, option D, none of the above. So now क्वेश्चन भन्ने के छ त पहिला क्वेश्चन पढि हाल्नु होला कता पनि जानु भन्दा पहिला क्वेश्चन हेरि हाल्नु होला कि इफ Z be the atomic number of an atom Z यदि atomic number of an atom छ भने then what is the total number of protons in the nucleus of that atom त्यो न्यूक्लियस मा कतिवटा टोटल नम्बर अफ प्रोटोन कति होला सोचेर जवाफ दिनु होला तर यसको आन्सर म भन्दा छु यसको आन्सर Z नै हुन्छ किनभने मैले अहिले सम्म जति पनि पढाएको त्योमा न मैले एन को डिस्कस गरेछु आ नन अफ द अफ त हुँदैन यो Z टोटल नम्बर अफ प्रोटोन्स जो कि हामीले एटॉमिक नंबर को सिंबल Z भनेको टोटल नम्बर अफ प्रोटोन्स हुन्छ त्यो थाहै छ हामीलाई सो इट्स आन्सर इज Z सो नाउ यो त बुझिहाल्नु भयो कि Z किन हुन्छ अब हेर्नुस् यसको एउटा जे यसको नोट लेखिहाल्नुस् बुझ्नमा इजी हुन्छ नोट नंबर 1 हामीले लेखेको थिए कि volume of nucleus is directly proportional to mass number of an atom that is V is directly proportional to A A भनेको mass number of atom कुनै पनि एटम को अब नोट नंबर 2 एटॉमिक नंबर भनेको Z यसको डिनोसन अनि यसको Z भनेको नम्बर अफ प्रोटोन्स तपाई अब न्यूक्लियर फिजिक्स मा कता पनि Z हेर्नु होला नि अनि डाइरेक्टली बुझिहाल्नु होला कि Z भनेको नम्बर अफ प्रोटोन्स कता पनि सो नाउ लेट्स स्टार्ट नंबर 2 अफ इम्पोर्टेन्ट टर्म्स युज्ड इन न्यूक्लियर फिजिक्स
topic is not so hard, so only we have to concentrate on what we are going to study. So now number 2, that is mass number. मैले देखि भनिरहेको छु मास नम्बर को दिनुहोस् ए यो पनि एउटा धेरै इम्पोर्टेन्ट टपिक हो न्यूक्लियर फिजिक्स. These are the basics of nuclear physics. So what is mass number? The अलि राइटिङ को लागि हेरिहाल्नु होला. The mass number is the sum of the total total number of protons and total number of neutrons. इलेक्ट्रॉन को हामीले त पुरै गर्नु छैन. total number of protons and total number of neutrons present in the nucleus of the atom. So what is mass number? Mass number is the summation of total number of neutrons plus total number of protons present in the nucleus of that particular atom. जुन एटम को जति त्योमा प्रोटोन र न्यूट्रन को संख्या को जोड हुन्छ त्यो त्यसको मास नम्बर भइहाल्छ. अब हेर्नुस् मास नम्बर इज डिनोटेड बाइ capital A. So now mass number A is equal to total number of proton plus total number of neutron. By the definition हामीले डेफिनेसनलाई याद गर्नु नै पर्छ अनि बिना डेफिनेसनको हामी केही गर्न सक्दैनौं. डेफिनेसनलाई चेन्ज नगर्नु होला. डेफिनेसन के भनेछ? सम अफ और समेसन अफ टोटल नम्बर अफ प्रोटोन एन्ड टोटल नम्बर अफ न्यूट्रन लाई के भन्छौं हामी? मास नम्बर. सो टोटल नम्बर अफ प्रोटोन म पहिलादेखि नै भनिरहेको छु. टोटल नम्बर अफ प्रोटोन इज नोट मा पनि लेखाएको थियो नोट नम्बर 2 मा कि टोटल नम्बर अफ प्रोटोन भनेको Z हो. अनि हामीले यो टोटल नम्बर अफ न्यूट्रन यसलाई हामीले n ले डिनोट गरिदियौ. टोटल नम्बर अफ न्यूट्रन इज डिनोटेड बाइ कैपिटल N. सो इट इज A. देयरफॉर न्यूट्रन निकाल्नको फर्मुला के भइहाल्छ त? टोटल नम्बर अफ न्यूट्रन निकाल्नको A माइनस J. यसलाई पनि हामी अन्डरलाइन गरिहाल्नु कि टोटल नम्बर अफ न्यूट्रन निकाल्नको लागि हामीलाई फर्मुला चाहियो. जो कि फर्मुला हो A भनेको मास नम्बर फेरि एटमिक नम्बर नबुझ्नु होला. यो मास नम्बर हो. मास नम्बर माइनस एटमिक नम्बर. Z भनेको एटमिक नम्बर. एटमिक नम्बर भनेको Z भनेको एटमिक नम्बर अनि Z भनेकै नम्बर अफ प्रोटोन. टोटल नम्बर अफ प्रोटोन प्रेजेन्ट इन द न्यूक्लियस अफ दैट एटम. सो टेक वन एग्जांपल अफ इट. Example number 1 for helium. हामीले हेलियम एटम को अब नम्बर अफ न्यूट्रन निकाल्नु कति हुन्छ? नम्बर अफ न्यूट्रन त्यसको मास नम्बर चाहिँ के हुन्छ? A जो कि कति हुन्छ हेलियम को 4. त्यो चाहिँ याद नै गर्नु नै होला. त्यो याद गरेको नि केही हुँदैन. मास नम्बर भइहाल्यो 4 अनि एटमिक नम्बर Z is equal to 2. एटमिक नम्बर भइहाल्यो तपाईको Z is equal to 2. हाइड्रोजन हेलियम 2 नम्बरमा पिरियोडिक टेबलमा अनि मास नम्बर 4. We know that n बराबर नम्बर अफ न्यूट्रन बराबर कति हुन्छ? A माइनस Z. फर्मुला याद गरिहाल्नु होला. कैपिटल N हेर्नु होला, बुझिहाल्नु होला त्यो नम्बर अफ न्यूट्रन छ. A हेरिहाल्नु होला, बुझ्नु होला कि मास नम्बर छ. अनि Z भनेको एटमिक नम्बर. त्यो थाहा छ तपाईलाई, नम्बर अफ प्रोटोन और एटमिक नम्बर. सो n इज इक्वल टु A कति छ? 4
अनि Z इक्वल टू 2 कति भ्याल्यु 2। यसको मतलब के भयो, इट मीन्स देयर इज 2 प्रोटोन, एटॉमिक नंबर भनेको प्रोटोन, 2 प्रोटोन एंड 2 न्यूट्रॉन प्रेजेंट इन द न्यूक्लियस अफ हेलियम एटम। हेलियम को जुन एटम हुन्छ त्योमा 2वटा प्रोटोन अनि 2वटा न्यूट्रॉन हुन्छ। यसको मतलब यो भयो। हामीले सबै कुराको मतलब बुझ्नुपर्छ, बिना कन्सेप्ट नलिकन केही हुँदैन। फिजिक्स इज बेस्ड अन कन्सेप्ट। अनि हामीले योमा अलि बेसिक यो न्यूक्लियर फिजिक्स टपिकमा हामीले अलि बेसिक त्यो केमिस्ट्री पनि पढ्नुपर्छ, नपढेकन केही हुँदैन। यो नोट गरिहाल्नु होला के, दिज आर द नोट्स एन्ड इफ यु निड द नोट्स, हाम्रो एउटा फेसबुक पेज पनि हो, त्यो पेजमा गएर पेजको नाम हो साइन्स अड्डा। हामी जसको लिंक डिस्क्रिप्सनमा हालिदिन्छौँ, त्योमा गएर तपाईँ इजिली नोट पनि एभाइलेबल गर्नुहुन्छ। यो जेमा पठाइरहेको छु त्यसको म नोट तपाईँले त्यहाँ दिइहाल्छु। साइन्स अड्डा भन्ने पेज हो, त्योमा गएर म यता तल लिंक हालिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ त्यसको नोट। सो हामीले एटोमिक नंबर पढ्यो, मास नंबर पढ्यो, अनि अब थर्ड नंबर that is न्यूक्लाइड। यो पनि एउटा भेरी इम्पोर्टेन्ट टपिक हो न्यूक्लियर फिजिक्स को। सो व्हाट इज न्यूक्लियाइड? फर्स्ट बेसिकली दैट व्हाट इज न्यूक्लियाइड? द न्यूक्लियाइड and nuclide is the specific or particular न्यूक्लियस। हामीले यो पूरा टपिकमा जति हामी पढिरहेको छौँ त्योमा खाली हामीले न्यूक्लियसको बारेमा मात्रै कुरा गर्छौँ। हामीले एटमसँग केही लेनदेन छँदै छैन, किनभने एटममा इलेक्ट्रोन पनि आउँछ अनि इलेक्ट्रोनको न्यूक्लियर फिजिक्समा त्यति कुनै काम छैन। हामीले न्यूक्लियस पढ्नु छ, त्यसको भित्रमा के हुन्छ, प्रोटोन हुन्छ, न्यूट्रोन हुन्छ, त्यसको बारेमा पढ्नु छ अनि त्यसको क्यारेक्टरिस्टिकहरू अझै अब हेर्नुस्। द न्यूक्लियाइड इज द स्पेसिफिक और पार्टिकुलर न्यूक्लियस। न्यूक्लियस अब न्यूक्लियसमा के हुन्छ? न्यूक्लियसमा एउटा प्रोटोन, यो न्यूट्रन, यसको चार्ज हुन्छ न्यूट्रन, हैन? सो यसको डेफिनेसनमा हामी यो पनि लेख्न सक्छौँ। The nuclide is the specific or particular nucleus which is characterized by atomic number and mass number. So what is nuclide? The nuclide is the specific or particular nucleus which is characterized by atomic number and mass number. The nuclide is represented as nuclide लाई हामी रिप्रेजेन्ट कसरी गर्ने? पहिला एउटा ठुलो एक्स पारिहाल्नु होला अनि त्यसको माथिमा यो भनेको मास नम्बर अनि तल यो जेड नम्बर। यो चाहिँ धेरै काम लाग्ने कुरा हो। तपाईले सधैँ सोध्दिन कि यो मास नम्बर हो यो जेड नम्बर हो, तपाईले यो सिम्बल दिन्छ के कुनै पनि एटमको, कि तपाईँ भन्नुस् यसको न्यूक्लियाइड यो न्यूक्लियाइड हो कि एटम हो। हामीलाई यो भन्नुपर्छ कि न्यूक्लियाइड हो, यो न्यूक्लियाइडको सिम्बल हो। यो धेरै इम्पोर्टेन्ट कुरा हो, यसलाई याद राख्नु होला। अनि अब हामी यसको जहाँ पहिला हेरिहाल्नु होला, यो सिम्बल हेरिहाल्नुस्, यो एक्स ठुलो एउटा एक्स पार्नु होला, त्यसको माथिमा ए भनेको मास नम्बर, तलमा जेड भनेको एटोमिक नम्बर। यहाँ तल लेखिहाल्नु होला, वेयर ए इज द मास नम्बर, जेड इज द एटोमिक नम्बर एन्ड एक्स इज द केमिकल symbol of atom और एलिमेंट को जुनसुकै एलिमेंट को न्यूक्लियाइड हुन्छ त्यसको केमिकल सिम्बललाई हामीले एक्स ले रिप्रेजेन्ट गर्छौं। सो यसको पनि एउटा एक्जाम्पल हेर्नुस्, यो नोट गर्दै जानुस् होला के।
now let's take its example for के बोल्नुहुन्छ तपाई हेलियम लिथियम बेरिलियम कुनैको लिहाल्नुस् कुनै पनि एटमको जुनसुकै एटमको तर त्यसको मास नम्बर र एटोमिक नम्बर चाहिँ हामीलाई याद हुनु नै पर्छ हेलियम एटमको लिनुस् फर हेलियम एटम अब हेलियमको कति हुन्छ एटोमिक नम्बर यसलाई चाहिँ जेडले रिप्रेजेन्ट गर्छ एटोमिक नम्बर भनेको 2 मास नम्बर भनेको A4 केमिकल सिम्बल अफ कुन एलिमेंट को तो हेलियम को हेलियम एलिमेंट भन्नुस् चाहे एटम भन्नुस् सिम्बल त्यही हुन्छ यो भनेको x क्यापिटल x सो हामीलाई थाहा छ हामीले पढेछौँ यता न्यूक्लियोइड कसरी लेखाउँछ यता यो भ्यालु a अनि यो z सो एउटा पहिला x भनेको एउटा x ठुलो पारिहाल्नु होला x भनेको h ठिकै छ h भइहाल्यो अब a हेर्नुस् के छ a भनेको 4 z भनेको 2 सो दिस इज द न्यूक्लियस अफ एन व्हाट दिस इज द न्यूक्लियस अफ एन हेलियम एटम यो हेलियम एटम को न्यूक्लियस हो यसलाई हामीले न्यूक्लियस पढ्ने हो एटम यो छैन यो न्यूक्लियस हो यसलाई हामीले न्यूक्लियस पढ्ने कोही भन्छ कि यो न्यूक्लियस हो कि एटम यसलाई हामीले भन्छ कि यो न्यूक्लियस हो दिस इज नॉट एन एटम सो नाउ लेट्स टेक वन क्वेश्चन एग्जाम्पल थियो एउटा क्वेश्चन हेर्नुस् भिडियो पज गरेर गर्नु होला राइट down the nuclide of सोडियम को न्यूक्लियोइड लेख्नु यसरी तपाईले क्वेशन दिन्छ कि तपाई सोडियम को न्यूक्लियोइड लेख्नु सोडियम को एटॉमिक नंबर Z is equal to कति हुन्छ 11 सोडियम पिरियडिक टेबलमा कता हुन्छ 11 आउन हुन्छ पिरियडिक टेबलमा एटोमिक नम्बर त्यसको 11 भइहाल्छ अनि मास नम्बर न्यूक्लियोइड निकाल्नको लागि हामीलाई एटोमिक नम्बर अनि मास नम्बर आउनु नै पर्छ जो कि A हो यसको मास नम्बर कति भइहाल्छ यसको मास नम्बर 23 हुन्छ त्यो याद गर्नु होला के यसको मास नम्बर 23 हुन्छ 22 न लेखिदिनु होला 11 * 2 त्यो हुँदैन सो अनि x भनेको के हुन्छ केमिकल सिम्बल अफ जे एलिमेंट को निकाल्नु छ त्यसको नाम द केमिकल सिम्बल अफ सोडियम एलिमेंट सोडियम लाई के हामी लेख्छौं Na यही हुन्छ नि सोडियम को सो Na पहिला x लेख्नु होला जे x छ त्यो Na A ठुलो माथिमा सानो तलमा सो इट इज द न्यूक्लियस अफ एन nuclide of sodium you have a nuclide of sodium so now let's take another question if C you give value mass number 12 your atomic number C12 6 यो त के भ्यालु न्यूक्लियस अफ एन कार्बन एटम हैन हेर्नु इफ एते इज न्यूक्लियस अफ कार्बन which of the following is the number of neutrons in that nucleus हामीले नम्बर
अफ न्यूट्रन को फर्मुला पढेको थियो n इक्वल टू a माइनस z। हामी कति त्यो फर्मुलालाई एप्लाई गर्न जानु सक्नुहुन्छ, तर त्यो फर्मुला हामी याद गरिहालौं, तर त्यसको बेस्ट न्यूक्लियोटाइड थाहा रहन्छ अनि हामी यो भइहाल्यो a z इक्वल टू यति। यहाँबाट सिम्पली हामी थाहा गर्न सक्छौं। यसको अप्सनहरु छ 5 6 7 all of them। के हुन्छ यसको आन्सर? z इक्वल टू 6, a इक्वल टू 12 अनि हामीलाई यसको नम्बर अफ न्यूटन पत्ता लगाउनु छ। नम्बर अफ न्यूटन इक्वल टू n इक्वल टू a माइनस z, कैपिटल n इक्वल टू a माइनस z। a भ्यालु तपाईले 12, z 6, so the answer is 6। हैन, बुझ्नुभयो त? अब हेर्नुस्, हामीले यो कार्बनको त थाहा लगाइहाल्यो, तर अब एउटा अल्फाबेटिकल हेर्नुस् माइन्ड टेस्टिङको लागि। If X, chemical symbol of that element, P, mass number, Q, atomic number, is nucleus of, यता हामी कार्बनको सट्टा X गरिदिनुस्। What is the number of neutrons in the nucleus of X? So, number 1, Q minus P, number B, P minus Q, number C, Q minus P by P, and number D, none of them। So think, इसको आंसर कति हुन्छ? नम्बर अफ न्यूटन हामीले पत्ता गर्नु छ। तो यो भइहाल्यो a अनि यो z। सो नम्बर अफ न्यूटन्स इज इक्वल टू ठुलो बाट यो सानो हटाइदिनुस्, p minus q। Easy। So we have talked about atomic number, mass number and nuclide। हाम्रो यो तीनवटा टपिक सम इम्पोर्टेन्ट टर्म जुन थियो त्यो सकियो। अनि हामी अर्को लेक्चरमा पढ्ने गर्छौं आइसोटोप, आइसोटोन एन्ड आइसोबार। So stay tuned।